देशैभरि दशैं मनाउनेहरूले घर घरमा फुलपाती भित्राउँदै गर्दा कर्णालीमा आज अर्को दुःखद दुर्घटना। कान्तिपुर समाचारमा आज दशैंका लागि घर फर्किरहेकाहरूको मृत्युको पीडादायी समाचार। साथै आज हामीसँग हुनेछ दशैंमा नेपालीको मासु मोह र मासु अर्थतन्त्रको समाचार, खोकनामा दशैंकै समयमा हुने परम्परागत सिकाली जात्राको प्रसङ्ग, अनि बहुचर्चित एमसीसी सम्झौता र दलहरूको अलमल, अनि फाइनल प्रवेशको अवसरसहित साफ च्याम्पियनसिपमा भोलि नेपाल र बङ्गलादेश बीच हुने खेल सम्बन्धी सामग्री पनि। नमस्कार, अब मुख्य समाचार। मुगुको पिना खोलामा बस दुर्घटना हुँदा 32 जनाको मृत्यु, गम्भीर घाइतेको कोहलपुर र नेपालगञ्जमा उपचार, सडकको दुरावस्था कर्णालीवासीका लागि अभिशाप। प्रदेशमै सबभन्दा ठुलो घटना हो। बडा दशैं अन्तर्गत आज घर घरमा फुलपाती भित्राइयो, दशैं मनाउन उपत्यका छाड्नेको लर्को। दशैंका बेला 60 अर्ब रुपैयाँको मासु खपत, पशुपक्षीको कारोबारमा पनि 30% वृद्धि। दुई कोरिया बीच तनाव बढ्नुमा अमेरिका जिम्मेवार रहेको नेता किमको आरोप, शत्रुतापूर्ण नीतिको सामना गर्न शक्तिशाली सेना तयार पार्ने प्रतिबद्धता। र साफ च्याम्पियनसिपको महत्त्वपूर्ण खेलमा भोलि नेपाल बङ्गलादेशसँग भिड्ने, बराबरी मात्र पनि नेपाललाई फाइनलमा पुग्न पर्याप्त, हारे घर फर्कने। बडा दशैंको आज 7औं दिन अर्थात् फुलपाती। शास्त्रीय विधि अनुसार घर घरमा शुभ साइतको प्रतीक फुलपाती भित्राइएको छ। आजै हनुमान ढोका दरबारको दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती पनि भित्राइएको छ। घटस्थापनादेखि वैदिक विधिपूर्वक राखिएको जमरा दुर्गा मातालाई आह्वान गरी दशैं घरमा फुलपाती भित्राउने चलन छ। गोर्खाबाट धादिङको जितपुर हुँदै ल्याइने फुलपातीलाई गुरुज्यूको पल्टन सहित लाभा लस्कर लाएर हनुमान ढोका लगिएको थियो। दशैं घर वा पूजा कोठामा उखु, केराको बोट, धानको बाला, दारिम, अदुवा तथा फूलको बोट आदिलाई शुभ साइतका रूपमा फुलपाती मानेर भित्राउने परम्परा छ। पञ्चाङ्ग निर्णायक समितिका अनुसार आश्विन शुक्ल सप्तमी तिथिमा फुलपाती भित्राउन साइत हेर्नु पर्दैन। फुलपाती भित्राएपछि नवदुर्गाको पूजा गरिन्छ। आजदेखि सरकारले दशैंका लागि सार्वजनिक बिदा दिएको छ। चाडपर्व तथा उत्सव समुदाय र ठाउँ अनुसार फरक शैली र परम्परा हुन्छ। काठमाडौँ भित्रको अधिकांश जात्रा र पर्वमा नेपाली सेनाको उपस्थिति पनि त्यही फरकपनाको एउटा नमुना हो। दशैंमा गोर्खाबाट ल्याइएको फुलपाती हनुमान ढोकामा भित्राउँदा सेनाको संलग्नताले पृथ्वीनारायण शाहले जोडेको काठमाडौँसँगको सम्बन्धलाई सुरक्षित र उत्तिकै महत्त्व दिएको छ। सैनिक मञ्च टुडी खेलमा सेनाले फुलपातीमा दिने यो बढाइ दशैं उत्सव मात्रै होइन, योसँग करिब 200 वर्ष पुरानो इतिहास पनि जोडिएको छ। समारोहको सुरुमा जब कमान्डरले पूर्वतिरबाट तयार रहन आदेश दिन्छ र सबले आफ्नो बन्दुक तयारी अवस्थामा राख्छन्, अर्को आदेशपछि पूर्वबाट पालैपालो पड्काउँदै पश्चिमतिर जान्छन्, जसलाई छिटो लहरै भनिन्छ। त्यही क्रम फेरि पश्चिमबाट पूर्वतिर आउँछ र तेस्रो पटक पूर्व पश्चिम दुवैतिरबाट एकसाथ पड्काएपछि छिटो लहरे बढाइ सकिन्छ। दोस्रो चरणमा एक कट्ठा बढाइ हुन्छ, त्यसमा पनि एक पटक पूर्व र अर्को पश्चिमबाट पड्काउने हो, तर यसको शैली भिन्न छ। यसमा एक एक गरेर होइन, पूर्व र पश्चिमबाट पालै पालो र एकै साथ फायर हुन्छ। तेस्रो पटक सबैबाट एकसाथ फायर हुने एक कट्ठा बढाइ हो। त्यसपछि भने आफू खुसी अर्थात् सबैले आफूलाई मन लागेको बेला बनाइदिन सक्छन्। त्यो शैली अरूभन्दा अलि फरक हुन्छ। अन्त्यमा तोपबाट बनाइदिने फुलपातीको परम्परा हो। सेनाले सैनिक मञ्चमा देखाउने फुलपातीको यो परम्परा पृथ्वीनारायण शाहको पालादेखि नै चल्दै आएको छ। उपत्यकाको हरेक उत्सव र परम्परागत समारोहमा उपस्थित हुन पृथ्वीनारायण शाहले नै स्थापना गरेको
गुरुजीको पल्टन खटिरहेको छ। पुरानो पृथ्वीनारायण शाहले उपत्यका विजय गरिसकेपछि स्थापना भएको गुर्जुको पल्टन हो, जसले चाहिँ नेपाली उपत्यकामा भएका सबै किसिमको सांस्कृतिक परम्पराहरूलाई निरन्तरता दिन र त्यसमा सहयोग पुर्याउनको लागि भनेर खडा गरिएको त्यो पल्टनले सोही अनुसारको भरुवा बन्दुकबाट बढाइ गर्ने काम गर्दछ। जात्रा तथा उत्सवमा सबै समारोहको कमान्डर एकजना भए पनि बढाइमा भने सहभागी हुने हरेक टोलीको फरक फरक कमान्डर हुन्छ। समारोहमा अघि लाग्ने नेपाली सेनाको 100औं वर्ष पुरानो परम्पराले सैनिक र नागरिकको सम्बन्धलाई मात्रै जोगाएको छैन, यसले एउटा सांस्कृतिक महत्त्वलाई पनि स्थापित गरेर राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। दसैँ मनाउन कर्मथलोबाट गाउँघर जानेहरूको अहिले लर्को नै लागेको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने नाका तथा बस पार्क भरिभराउ छन्। दसैँकै लागि अहिलेसम्म 8 लाखभन्दा बढीले उपत्यका छाडिसकेका छन्। त्यो सङ्ख्या 11 लाख पुग्ने अनुमान छ। तर सवारी साधनको सहज व्यवस्था र सडक स्तरीय नहुँदा यात्रुले जोखिम र शास्ति भोग्नु परिरहेको छ। काठमाडौँ उपत्यकामा विभिन्न पेसा व्यवसाय गर्दै आएकाहरू दसैँ मनाउन घर फर्किरहेका छन्। सरकारले बिदा दिएकोले फुलपातीको दिन त उपत्यका छोड्नेहरूको लर्को नै लाग्यो। दसैँ मनाउन उल्लासका साथ धेरै जन्मथलो जाँदैछन्। घर परिवार भेट्न पाउँछ, अब नानीलाई पनि खुसी हुन्छ नि त, सबैजना परिवार घुम्न पाउँदा साथीहरू हुन्छ। यहाँ बस्नुभन्दा उतै रमाइलो लाग्छ क्या, यता त कोही पनि छैन। बच्चाहरूलाई उहाँहरूले भेट्न पाउँदा म एकदम एक्साइटिङ छु। म अहिले भर्खर टिकटिङ गरेर अब बस वेटिङमा बसिरहेको छु। महानगरीय ट्राफिक प्रहरीका अनुसार टिकट बुकिङ खुल्ला गरेपछि करिब 8 लाख मानिस घर फर्केका छन्। आज एकै दिन 1 लाखभन्दा बढीले काठमाडौँ छोडेका छन्। नागढुङ्गा नाकाबाट मात्रै अहिलेसम्म 6 लाखभन्दा धेरै बाहिरिएका छन्। कोभिडकोले गर्दाखेरि पोहोर सालको तुलनामा यो पटक यात्रुहरूको बाहिरिने सङ्ख्या धेरै छ। त्यसकारण पनि नागढुङ्गामा अलि बढी नै प्रेसर छ सवारी साधनको। त्यो भावनाले त्यो एरियामा हामीले थप म्यान पावर ट्राफिक जनशक्तिलाई हामीले डिप्लोयमेन्ट गरेका छौँ। सडक यात्रा सहज नहुँदा हवाई यातायातबाट घर जानेको पनि उस्तै भिड छ। अघिल्लो वर्ष कोरोना महामारीले रोकिएकाहरू यसपटक गाउँ जान पाउँदा खुसी छन्। तर यात्रा भने निकै सकसपूर्ण छ। पोहोर झन् अब लकडाउन नै थियो, अहिले त अब लकडाउन खुल्या छ अनि अहिले जान लागेको। त्यो पनि टिकट नपाएर कम त गाह्रो भएको थिएन, बल्ल बल्ल टिकट पायो। अब टिकट पाएपछि जाने अनि खुसी छौँ। दसैँ मान्न करिब 11 लाख मानिसले काठमाडौँ छाड्ने ट्राफिक प्रहरीको अनुमान छ। दसैँ बिदा र धेरै मानिसहरू बाहिरिएपछि काठमाडौँमा चहल पहल बिस्तारै कम हुन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज। दसैँ मान्न घर फर्केका यात्रुहरूलाई हामीले आज चितवन, धनगढी, झापा, नेपालगञ्ज र सुर्खेतमा सोधेका छौँ, राजमार्गको यात्रा कति सहज छ? जनताको आवाज। खाली खाली हुने, खालि दौडाइरहेको हुने, मान्छे समातेर चाहिँ के अरे अब भरेपछि जान्छु मात्र भन्ने यावत कुराहरू चाहिँ समस्या छ। टिकटमा चाहिँ एकदमै समस्या छ। 3 दिन लाग्यो काठमाडौँ आउँदाखेरि यहाँ सुर्खेत। मान्छे नै प्याक हुन्छ, अब सिट भन्न बढी हुन्छ। 7 घण्टा 8 घण्टासम्म जाम परिरहेछ र त्यहाँ चाहिँ अब कसैले केही पनि पानी पनि पाउँदैन। त्यो ठाउँमा चाहिँ दाउनेको एरियामा पानी पाउन नि गाह्रो छ। खाटाखुटी बढी होइन, अब त्यो बाढीले बगाएको अहिलेसम्म राम्रो हुन सकेको छैन। टाकदेखि आएको है अस्तिमा जताततै बाटो खाल्टाखुल्टी छ, गाह्रो छ, जाम हुन्छ बेला बेलामा। मान्छेहरू कोचाकोच गरेर गाडी आइरहेका छन्। भने जस्तो गरेर गाडीहरू पाइएको छैन, छिटै पाउँदैन। त्यसपछि अब गाडीको जाम हुन्छ, त्यसै सहज त छैन त गाडी यात्रा गर्न। पहिलाको भन्दा अहिले अलिक सुधार नै छ। गाडी खराब भयो बाटोमा, 4 चोटि खराब भयो बाटोमा, त्यही भएर हामीहरूले ढिलो भयो। समस्या यो साल त त्यति खासै छैन, सिटहरू पुरै पाइरहेछ। कोभिड कारणले गर्दा कलेजहरू स्कुलहरू सबै बन्द छ अहिले होइन। यात्राको मान्छेको चाप त्यति कम छ कि अहिले। बाटोहरू बनाएको छ क्या, पहिलो कुरो एकदम धुलो हिलो होइन, जो डुबेर गाडी चाहिँ कुद्नु पर्ने अवस्था छ। यात्रा गर्न नपाएर यसरी गर्मी हामी यसरी खडा भइरहेको छ। बाटोभरि खाल्टाखाल्टी ठुलो खाल्टाहरू छ। समाचारमा पुनः स्वागत छ।
मुगुको छायानाथ रारा नगरपालिका साथ पिनाखोला नजिक यात्रु बस दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको छ। नेपालगञ्जबाट मुगुको गमगढीका लागि हिँडेको भे1 3168 नम्बरको बस आज दिउँसो दुर्घटना भएको हो। दुर्घटनामा 21 पुरुष 10 महिला र 1 बच्चा गरी 32 जनाले ज्यान गुमाएको कर्णालीका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश ऐडले जानकारी दिए। ऐडका अनुसार घटनास्थलमै 24, उद्धारका क्रममा मुगु एयरपोर्टमा 4 जना र 4 जनाको नेपालगञ्ज र कोहलपुर शिक्षण अस्पतालमा ज्यान गएको हो। 16 जना गम्भीर घाइतेलाई नेपाली सेनाको हेलिकप्टर तथा समिट एयरको विमानबाट नेपालगञ्ज ल्याइएको थियो, जसमा 3 जनाले नेपालगञ्ज र 1 जनाले कोहलपुर अस्पतालमा ज्यान गुमाएका हुन्। 1 जना घाइतेको मुगु अस्पतालमै उपचार भइरहेको छ। मृतक मध्ये चालक बाहेक कसैको पहिचान नखुलेको प्रहरीले जनाएको छ। बस सडकबाट झण्डै 300 मिटर तल खसेको मुगुका प्रमुख जिल्ला अधिकारी रोम बहादुर महतले जानकारी दिए। उनका अनुसार ज्यान गुमाउनेमा अधिकांश दशैंका लागि भारतबाट घर फर्कनेहरू छन्। जोखिमपूर्ण मार्गमा गाडीको टायर पञ्चर भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। आजै सिन्धुपाल्चोकमा यात्रु बस दुर्घटनामा 23 जना घाइते भएका छन्। काठमाडौँबाट दोलखा जाँदै गरेको बस सिन्धुपाल्चोकको 7 किलो भन्ने स्थानमा दुर्घटना भएको हो। यता धादिङको बेनीघाटबाट माझीटार जाँदै गरेको जीप गोर्खाको मले उडारमा दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। उता डडेलधुराको राईमा आज बिहान भएको बस दुर्घटनामा 16 जना घाइते भएका छन्। साँघुरो सडक त्यसमाथि बर्खायामको पहिरोले कर्णाली राजमार्गको अधिकांश खण्ड क्षतिग्रस्त बनेको छ। कतै सडक नै बगेको छ भने कतै खाल्टाखुल्टी जताततै छन्, जसका कारण दुर्घटना भइरहन्छन्। कठिनाई पुराना सवारी साधन र चालकको लापरवाहीले पनि जोखिम मोलेर यात्रा गर्नु कर्णाली बासिन्दाका लागि बाध्यता बनेको छ। साबिकको कर्णालीका 5 जिल्ला मध्ये कालीकोट, जुम्ला, मुगु र डोल्पामा सडक सञ्जाल जोडिएपछि सडकको स्तर उन्नति हुन नसक्दा वर्षेनी दुर्घटना हुने र धेरैले ज्यान गुमाउनु परेको छ। मंगलबारको दुर्घटना त्यसैको पछिल्लो घटना हो। त्यो एकदमै नयाँ भएको हिसाबले पनि अलिकति जोखिमको एउटा भएको रिस्की बाटो भएको अवस्था चाहिँ पहाडको बाटो र कर्णाली मैले भनिहालेँ सडक सञ्जाल पनि सबभन्दा ढिलो गरेको र त्यसलाई के छ कि एकदमै ठिक छ, पुलिसले हेर्नुपर्ने गर्नुपर्ने ओभरलोडेडदेखि लिएर त्यो चाहिँ छ। व्यक्तिगत सावधानी चाहिँ ठुलो कुरा हो। पहिरोदेखि लिएर के छ हाम्रो गर्दाखेरि बाटोको कन्डिसन वान वे टाइपको बाटो छ। 2063 सालमा राष्ट्रिय सडक सञ्जालमा जोडिए पनि राजमार्गको स्तर उन्नतिमा सरकारको ध्यान पुगेको छैन। 232 किलोमिटर लम्बाइको सुर्खेत जुम्ला खण्ड अझै पुरा हुन सकेको छैन। कैयौं स्थानमा सडक भाँसिएको छ। राजमार्गको स्तर उन्नतिका लागि सरकारले वर्षेनी बजेट विनियोजन गरे पनि टालटुलमै सकिने गरेको छ। बनेका काम पनि गुणस्तरहीन हुँदा सडक जीर्ण बनेको हो। कर्णाली प्रदेश सरकारले 2075लाई रारा कर्णाली पर्यटन वर्ष घोषणा गरेको थियो। कर्णालीमा पर्याप्त पर्यटक ल्याएर आर्थिक समृद्धि हासिल गर्ने सपना बुने पनि सडक सुधार भने प्राथमिकतामै परेन। कालीकोटकै महेन्द्र बहादुर शाही प्रदेशको मुख्यमन्त्री भएको बेला समेत कर्णाली राजमार्गको स्तर उन्नति हुन नसक्नु दुःखद भएको स्थानीय बताउँछन्। अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता संसदमा दर्ता भएको 2 वर्ष 3 महिना पूरा भइसक्दा समेत दलहरूले साझा धारणा तय गर्न सकेका छैनन्। विवादित विषयमा पत्रचार भएको 1 महिनासम्म पनि सत्ता गठबन्धनका दलहरू एक आपसमा विभाजितै छन्। एमसीसी संसदबाट अनुमोदन गर्ने कि पछि हट्ने भन्नेमा कांग्रेस बाहेकका दलमा किचलो छ, जसका कारण एमसीसी न मन्त्री परिषदमा छलफलको विषय बनेको छ न त संसदबाटै अघि बढाउन पहल भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेपछि विवादित भनिएका 11 बुँदामा नेपाल सरकारले भदौ तेस्रो साता एमसीसी मुख्यालयलाई पत्रचार गरेको थियो। त्यसको जवाफ आएको 1 महिना बितिसकेको छ, तर सत्ता गठबन्धनका दलहरूले साझा धारणा बनाउन सकेनन्। कांग्रेसले स्वीकार गर्नुपर्ने भने पनि अरू दलहरू परिमार्जन गरेर मात्रै पारित गर्नुपर्ने भन्ने अडानमै छन्।
गठबन्धनमा सहमति जुटाउने प्रयास नहुँदा एमसीसी थप अल्झनमा परेको छ भन्दाखेरि चाहिँ तपाईँको आर्थिक सम्झौता भनेर लिएर आउने चाहिँ आर्थिक सम्झौता त कुनै पनि सदनबाट अनुमोदन गरेको छैन। सदनबाट अनुमोदन गर्ने प्र्याक्टिसै छैन अहिलेसम्म चाहिँ। थुप्रै मुलुकहरूसँग 50औँवटा एग्रिमेन्ट गरेको छ, कुनै पनि एग्रिमेन्ट चाहिँ तपाईँको संसदमा अनुमोदनलाई आएको छैन चाहिँ। अरू सम्झौताहरू आर्थिक सम्झौताहरू सदनमा अनुमोदन गर्न ल्याउन नपर्ने, यही मात्रै सदनमा ल्याउनु पर्ने कारण किन हैन भन्दाखेरि यसको हिडन कारण कहाँ छ त भन्दाखेरि यो सैन्य सम्झौता हो भन्ने चाहिँ हिडन कारण छ। सत्तामा छँदा पारित गर्न हतारिएको तर दलभित्रै किचलो भएपछि रोकिएको प्रमुख प्रतिपक्षी एमाले अहिले एमसीसीमा सत्ता गठबन्धनको रमिता हेरिरहेको छ। विवादित विषयमा नेपाल र अमेरिकाको पत्राचारपछि एमसीसीकी उपाध्यक्ष फतिमा सुमार प्रगति बुझ्न नेपाल आएकी थिइन्। त्यसबेला शीर्ष नेताहरूले राष्ट्रिय सहमति जुटाएर निर्णय लिने भनेका थिए, तर एमसीसीको विषयले प्रवेश पाए सत्ता गठबन्धनमै फाटो आउने देखिएपछि दलहरू मौन जस्तै छन्। अनावश्यक रूपमा चाहिँ यसको गलत अर्थ लगाएर चाहिँ अब केही राजनैतिक चाहिँ व्यक्तित्वहरूले चाहिँ खास गरेर चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीका चाहिँ केही पक्षहरूले चाहिँ यसलाई आपत्ति गरेको हुनाले चाहिँ यो अहिलेसम्म रोकिएको, यसलाई रोकिनुपर्ने जरुरी छँदै छैन। परियोजना संसदबाट पारित नहुँदै एमसीसी नेपाल मार्फत सरकारले झण्डै 5 अर्ब खर्च गरिसकेको छ। सडक सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण सहितका भौतिक पूर्वाधार विकासका लागि अनुदान स्वरूप अमेरिकाबाट प्राप्त हुने 50 अर्ब परियोजनासँग जोडिएको छ। तर राष्ट्रिय हित र स्वाभिमानको विषय जोडेर दलहरूले न एमसीसी पार लगाउन सकेका छन् न त अस्वीकार नै। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। शक्ति पृथकीकरणमै असर पुग्ने गरी न्यायालय विवादमा तानिएपछि न्याय क्षेत्रमा सुधारका प्रश्न उठेका छन्। मन्त्रीको भागबण्डामा भाग लिएको भनिएका घटनाक्रमले त न्यायिक नेतृत्वको भूमिकालाई विवादमा मात्रै तानेको छैन, छानबिनको समेत माग गरिएको छ। प्रधान न्यायाधीश चोलेन र शमशेर जबरामाथि संवैधानिक निकायदेखि मन्त्री परिषदसम्म भाग लिएको आरोप लागेपछि त्यसबारे स्वयं उनैले प्रश्न पार्नुपर्ने आवाज उठेको छ। न्यायालयले कार्यपालिकाभित्र हिस्सा लिने विषय प्रमाणित भए मार्ग प्रशस्त नै गर्नुपर्ने टिप्पणी समेत संविधानविदले गरेका छन्। यदि यो साँच्चीकै सही विषय हो भने त प्रधान न्यायाधीशले 1 मिनट पनि पदमा बस्नु हुँदैन। उहाँ बिदा हुनुपर्छ। बिदा हुन मान्नुहुन्न भने उहाँलाई बिदा गराइनुपर्छ, किनभने उहाँ यो प्रणालीका लागि खतरनाक हुनुभयो र त्यसका बारेमा निर्णय लिने भनेको त संसदले हो। प्रतिनिधि सभा विघटनदेखि राजनीतिक दलका आन्तरिक विवादका धेरै मुद्दा यसपालि अदालत प्रवेश गरे। हुन त यस अघि पनि न्यायिक नेतृत्वमा राजनीतिक चाहना बढेको आरोप नलागेको होइन, तर मन्त्रीमा भाग लिएको लगायत पछिल्ला घटनाहरू जसरी बाहिर आएका छन् ती गम्भीर प्रकृतिका भएकाले पनि अध्ययन नै गरेर निर्क्योलमा पुग्नुपर्ने धारणा बढ्दै गएको छ। न्यायपालिकाका जो स्टेक होल्डर छन्, खास गरिकन बार, महाधिवक्ताको कार्यालय, सरकार कानुन मन्त्रालय हुनसक्छ, यीसँग बसेर न्यायपालिकाको नेतृत्व र स्वयं फुलकोट सबै यो विषयको छिनोफानो चिरफार गर्नु जरुरी हुन्छ। यो गरिएन भने सधैँभरि के हुन्छ भन्दाखेरि भने अदालतमाथि प्रश्न उठिरहन्छ, त्यसको प्रतिवाद कसैले गर्दैन। अदालतमा विवाद बढ्नुमा राजनीतिक नेतृत्व पनि अछुतो छैन। न्यायाधीश नियुक्तिको बिन्दुमै आफू निकट खोज्ने प्रवृत्ति त्यसको एउटा कारण हो। सुधार गर्ने भनेको नियुक्ति नै हो, किनभने असल मान्छेहरू जबसम्म न्यायालयमा आउँछन् हामी त्यो असल मान्छेहरू नै चाहिँ न्यायालयका लागि पर्याप्त हुन्छन्। यी सबै विषयवस्तुहरूमा हाम्रो समस्या के हो भने राजनीतिकरणले गर्दा चाहिँ असल मान्छे मात्र छैन। भागभण्डा भएको भनिएका पछिल्ला प्रकरण कार्यकारी र न्यायिक नेतृत्वको मिलेमतोमा भएको आशंका छ। त्यसैले पनि आफ्नो साख जोगाउन न्यायालयको नेतृत्व राजनीतिक लाभहानी भन्दा परै बस्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
बुटवलमा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्रमा लगाइएको कर्फ्यू आज राति 12 बजेदेखि हटाइने भएको छ। निषेधाज्ञा भने कायमै रहेको प्रशासनले जनाएको छ। जग्गा अतिक्रमण गर्ने व्यक्ति र सुरक्षाकर्मी बीच झडप भएपछि बुटवल उपमहानगरपालिका वडा नम्बर 17 र 18 मा आइतबार दिउँसो 4 बजेदेखि रूपन्देही प्रशासनले कर्फ्यू लगाएको थियो। औद्योगिक क्षेत्रमा देखिएको तनाव शान्त बन्दै गएकाले आज रातिबाट कर्फ्यू हटाइएको प्रशासनले जनाएको छ। रूपन्देहीका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारीले विज्ञप्ति जारी गर्दै कर्फ्यू हटे पनि निषेधाज्ञा जारी रहने जनाएका छन्। मोतीपुर औद्योगिक क्षेत्रको 813 बिघा मध्ये 200 बिघा खाली जग्गा पछिल्लो समय अतिक्रमणमा परेको छ। जग्गा अतिक्रमण रोक्न यहाँ भदौ 28 गतेदेखि निषेधाज्ञा कायम गरिएको छ। पूर्वतर्फ तिनाउ नदी, पश्चिममा हरिहरपुरको खेतीयोग्य जमिन, उत्तरमा शिवनगर रानीगञ्ज बस्ती र दक्षिण बुटवल उपमहानगरपालिका वडा नम्बर 18 औद्योगिक करिडोरको जमिन निषेधाज्ञा तोकिएको छ। दशैंमा तपाईँ कति मासु खानुहुन्छ? अध्ययन अनुसार नेपालमा वर्षका 9 महिनामा जति मासुको खपत हुन्छ, दशैं सुरु भएपछिका 3 महिनामा त्यति नै मासु नेपालीले उपभोग गर्छन्। सहकर्मी सुमन पन्थले दशैंको मासु अर्थतन्त्र केलाएका छन्। एक तथ्याङ्कले भन्छ दशैंका लागि नेपालीले 60 अर्बको मासु खान्छन्। यसैका लागि अहिले बजारमा खसी बोका लगायत पशुपन्छीको कारोबार बढेको छ। नेपालीले कुखुरा, राँगा, खसी पाडा, बङ्गुर, कुखुरा लगायतको मासु सबैभन्दा धेरै खान्छन्। अरू बेलाभन्दा दशैंको बेला यिनको खपत पनि 30% सम्मले बढी हुन्छ। करिब 30 लाख खसी बोका दशैंको समयमा उपभोग गरिन्छ भने काठमाडौँको बजारमा मात्र 50,000 को हाराहारीमा खसी बोका काटिने चाहिँ प्रवृत्ति विगत 4-5 वर्षको तथ्याङ्कले देखाउँछ। कृषि पेसामा रहेका 54 लाख परिवारले पनि आफै हुर्काएका खसी बोका र पशुपन्छी दशैंका लागि भनेर साँच्ने गरेका छन्। बढ्दो सडक सञ्जालले पनि स्थानीय स्तरमा भएका पशुपन्छीको बिक्री वितरण बजारसम्म ल्याउन सहज भएको छ। भावको कुरो त अब हेर्नु बजारभित्र चाहिँ तपाईँको 700 ले बेचिरहेछ, 680 ले 650 ले बेचिरहेछ, मनलाई बेचिरहेछ, त्योभन्दा त बढी बेचेको छैन। यो धादिङ, नुवाकोट, मकानपुर यस्तै अन्य विभिन्न जिल्लाबाट आउँछ। राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनले मानिसको पोषण सुरक्षाका लागि वर्षमा कम्तीमा 14 केजी मासु उपभोग हुनुपर्ने देखाएको छ। यसअनुसार नेपालको न्यूनतम आवश्यकता नै 3,80,000 मेट्रिक टन हुन आउँछ। तर हाम्रो वार्षिक 5,52,000 मेट्रिक टन मासु उत्पादन हुन्छ। 15 वर्ष अगाडि दिनको 3 लाख थियो भने अहिले 9 लाखकै हाराहारीमा दिनको प्रतिदिन चाहिँ 9 लाख केजी मासु, कुखुराको मासु उत्पादन भइरहेको छ। नेपाली बजारले माछाको माग भने धान्दैन। वर्षमा करिब 1,10,000 टन माछाको माग भए पनि उत्पादन भने 91,000 टन मात्रै हुन्छ। बाँकी बाहिरबाट आयात हुन्छ। उत्पादन लागत नै बढी हुँदा उपभोक्ताले खसीको मासुलाई प्रति केजी 1400 रुपियाँसम्म तिर्ने गरेका छन्। पछिल्ला वर्षमा उपभोक्ताले हाँस, अस्ट्रिच, कालिज जस्ता पंक्षीको स्वाद पनि मिठो पानेका छन्। तर उत्पादन लागत धेरै हुँदा यिनले हस्तक्षेप गर्न भने सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि स्वागत छ। ललितपुरको खोकना जसरी तोरीको तेलका लागि प्रसिद्ध छ, त्यसरी नै रोचक र भिन्नै खालको सिकाली जात्राका लागि पनि प्रख्यात छ। नेवार समुदायका ज्येष्ठ नागरिक देवता बनेर उफ्रिँदै नाच्ने सिकाली जात्रा खोकनामा दशैंकै रूपमा मनाउने परम्परा छ। एक रिपोर्ट। खोकनाको यो चौर र यहाँको मन्दिरको नाम नै सिकाली हो। 79 वर्षका काजीलाल महर्जन महालक्ष्मी बनेर बाजाको ताल र लयमा निकै जोसमा उफ्रँदै नाचिरहेका छन्। उनी सिकाली नाचका मुख्य पात्र नै हुन्। वर्षौंदेखि देवगन बनेर नाच्दै आएका उनले संस्कृति र सम्पदालाई जीवन्त बनाउँदै जात्रामा नाच्नुको मजा नै अलगै हुने बताए। परम्परा र अब चाहिँ कति पुस्तक भयो होला, यो चाहिँ 2-3 पनि लाग्यो होला। यो सृष्टि भएको त्यहाँदेखि यो लुद्रायणीको नाच चलिआएको अहिलेसम्म आएकै छ।
सिकाली जात्रामा 77 वर्ष उमेर पार गरेका 4 सहित 14 जना देवगन पालै पालो उफ्रेर नाच्ने चलन छ। महिषासुर दानवको वधको खुसियाली र रुद्रायणी देवीको शक्तिको महिमा दर्शाउन सिकाली जात्रा नाच्ने परम्परा छ। खोकना शहरमा परिक्रमा गरी देवगन घर घरमा पूजा थाप्ने सिकाली जात्रा हरेक वर्ष बडा दशैंको तृतीयादेखि महाअष्टमीसम्म चल्छ। आश्विन शुक्ल खष्टीका दिन सिकाली चौरमा धार्मिक तान्त्रिक विधिपूर्वक दक्ष प्रजापतिको अश्वमेध यज्ञ गर्ने चलन छ। यो होम गर्ने ठाउँमा चाहिँ सबै देवगनले चाहिँ त्यहाँ होम गरेको ठाउँमा चाहिँ गइकन अनि ठाउँ ठाउँमा नाच्नु पर्ने, अब उफ्रिनु पर्ने, उफ्रेर चाहिँ नाच्नु पर्ने। रुद्रायणी, महादेव, गणेश, कुमारी, इन्द्रायणी, महालक्ष्मी, हनुमान लगायत 14 देवगन, गुथीका नाइके, वाद्य गुरु, नाते गुरु सहित जात्रामा 46 जना प्रत्यक्ष सहभागी हुन्छन्। देवगनको दर्शन र पूजासँगै भात र जाँतलाई प्रसादका रूपमा लिन तछाड मछाड नै चल्छ। जुन अन्त चाहिँ मन्दिरमा देउताहरू त्यो गरेर होइन पूजा गरेर त्यो गर्छ भनेदेखि यहाँ जिउँदो मान्छे नै देउता बनेर त्यो उफ्रिएर नाच देखाउँदाखेरि एकदम भिन्नता त्यही लाग्यो मलाई। खोकनावासीले कुल देवताको रूपमा मनाउने सिकाली जात्राको धार्मिक, सामाजिक र सांस्कृतिक विशेष महत्त्व छ। ललितपुरको खोकनाका स्थानीय बासिन्दाले सिकाली जात्रा हर्षोल्लासका साथ मनाएका छन्। सिकाली जात्रालाई नै यहाँका बासिन्दाले दशैंको रूपमा मनाइने चलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, ललितपुर, खोकना। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, कोरोना संक्रमण नियन्त्रणमा नआउँदै सरकारले समुदाय स्तरमा परीक्षण किन रोकेको होला? ए, जनस्वास्थ्यमा बेवास्ता, बी, संक्रमण स्थिर रहेकाले, र सी, खोपलाई प्राथमिकता दिएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, जनस्वास्थ्यमा बेवास्तामा 53%, बी, संक्रमण स्थिर रहेकालेमा 32% र सी, खोपलाई प्राथमिकता दिएरमा 15%। अब आजको प्रश्न। जनमत सवारी दुर्घटना कम गर्न के गर्नु पर्ला? ए, सडकको सुधार, बी, ट्राफिक नियमको पालना, र सी, चालकको सजगता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनसिपमा नेपालले भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। जारी साफमा नेपाल अघि बढ्छ अथवा घर फर्किन्छ, यही खेलको नतिजाले तय गर्नेछ। मालदिप्सको माले स्थित राष्ट्रिय रङ्गशालामा हुने खेल नेपाली समयअनुसार दिउँसो 4:45 बजे सुरु हुनेछ। भोलि बङ्गलादेशमाथि जित अथवा बराबरी खेले नेपाल पहिलो पटक साफको फाइनल पुग्नेछ। हारले भने नेपाल लिग चरणबाटै बाहिरिनेछ। जारी प्रतियोगितामा नेपाल पहिलो पटक दिउँसो खेल्दैछ। यसअघिका 3 खेल राति खेलेको नेपालका लागि मालदिप्सको गर्मी बाधक बन्न सक्छ। लगातारको खेलले नेपाली खेलाडी थकित पनि देखिएका छन्। यता बङ्गलादेशले भने नेपालले भन्दा बढी आराम पाएको छ। तर नेपालले कठिन परिस्थितिलाई स्वीकार गर्दै उत्कृष्ट खेल्ने बताएको छ। आज भएको प्रिम्याच कन्फरेन्समा मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र कप्तान किरण चेम्जोङ उपस्थित भएनन्। यसलाई प्रशिक्षक अब्दुल्लाको माइन्ड गेमका रूपमा पनि व्याख्या गरिएको छ। पत्रकार सम्मेलनमा गएका गोलकिपर विशाल श्रेष्ठले खेलाडी मानसिक रूपमा प्रतिस्पर्धाका लागि तयार भएको प्रतिक्रिया दिए। सहायक प्रशिक्षक किरण श्रेष्ठले जितको विकल्प नभएको उल्लेख गरेका छन्। बङ्गलादेशका मुख्य प्रशिक्षक ओस्कार ब्रुजोनले आफ्नो टिमलाई भन्दा नेपाललाई बढी दबाव हुने बताए। ब्रुजोनले बङ्गलादेशलाई जित आवश्यक रहेको र त्यसका लागि आक्रामक खेल खेल्ने प्रश्न पारे। भोलि हुने दोस्रो खेलमा भारत र मालदिप्स आम्ने सामने हुनेछन्। यो खेल जित्ने टोली फाइनल पुग्नेछ। साफ च्याम्पियनसिपको उपाधि धेरै नेपाली खेलाडीको अधुरो सपना हो।
प्रतियोगिताको 12औं संस्करण पूरा भइसक्दासम्म नेपालले फाइनलमा स्थान बनाउन सकेको छैन। आफ्नो करियरमा साफको उपाधि उचाल्न नपाएका खेलाडीहरू नयाँ पुस्ता मार्फत त्यो विशेष क्षण महसुस गर्न चाहन्छन्। त्यो स्थितिमा पुग्न नेपाली टिम यसपालि फाइनलको एकदमै नजिक पुगेको छ। नेपालले हरेक संस्करणमा साफ उपाधिको बलियो दावेदारी पेश गर्छ। विपक्षी टिमले पनि बलियो प्रतिद्वन्द्वीका रूपमा हेर्ने गर्छन्। तर नेपालको यात्रा अहिलेसम्म 3 पटक सेमिफाइनल भन्दा अघि बढ्न सकेको छैन। अहिले मालदिव्समा भइरहेको 13औं संस्करणको साफमा नेपालले उत्कृष्ट सुरुवात गर्यो। पहिलो खेलमा घरेलु टोलीलाई 1-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 3-2 गोलले हराएको नेपाल भारतमाथि जित हात पार्दै फाइनल पुग्न चाहन्थ्यो। तर योजना सफल भएन। उक्त हारपछि नेपालको भविष्य अन्तिम खेलसँग जोडिएको छ। बङ्गलादेशसँग बराबरीको नतिजाले पनि फाइनल पुग्ने ठाउँ छ। मिडल थर्डबाट अट्याकिङ थर्डमा चाहिँ बल पोजिसन बढी मात्रामा बिल्डअप प्लेहरू खेल्ने हैन, सेट पिसेसहरूलाई अनि डिफेन्डिङ सेट पिसेसहरू बढी कन्सिडर नगर्ने त्यो कुरा फोकस गरिदियो भने अवश्य पनि हाम्रो प्लेयरहरूमा पनि क्यापेबल क्वालिटी प्लेयरहरू त्यतिकै रहेछ हैन। तसर्थ हामी त्यसलाई युटिलाइज गर्यो भने अवश्य पनि हाम्रो राम्रो नतिजा निकाल्न सकिन्छ। 3 खेलबाट 6 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा रहेको नेपाल बङ्गलादेशसँग हार्यो भने लिग चरणबाटै बाहिरिनेछ। दोस्रो स्थानको घरेलु टोली मालदिव्सको पनि समान 6 अङ्क छ। हेड टु हेडमा नेपाल अघि रहेको हो। 5 अङ्कसहित भारत तेस्रो र 4 अङ्क बटुलेको बङ्गलादेश चौथो स्थानमा छ। बुधबार भारत र मालदिव्स पनि आम्ने सामने हुनेछन्। नेपालले प्राय निर्णायक खेलमा बङ्गलादेशलाई पराजित गर्ने गरेको छ। हामीसँग राम्रो चान्स छ। अझ पनि हामी यो होइन कि फर्स्ट अब इन्डियासँग म्याच हामी लस्ट भयो भन्दैमा गेमै हारेको छैनौँ। अझ पनि हामी जित्ने लक्ष्यको साथ अगाडि बढिरहेका छौँ र भाइले एकदम राम्रो खेलिराख्नु भएको छ। इभन मसँग खेल्नुहुने मेरो टिममेट्स पहिलाको उहाँहरू पनि एकदम राम्रो खेलिराख्नु भएको छ। अझ हामीले मच बेटर गर्न सक्छौँ होइन। अब एउटा टिम सेपमा बसेर एउटा टिम स्पिरिट भावनामा खेलेर र अब आउँदो भोलिको म्याचमा चाहिँ 100% नतिजा निकाल्न सक्यो भने हामी पक्का फाइनल पुग्छौँ। त्यो बङ्गलादेशको गेम जित्नको लागि चाहिँ हामी फाइनल पुग्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट गेम छ। त्यो कारणले गर्दाखेरि हाम्रो टिमले चाहिँ बङ्गलादेशलाई कहिले पनि नहराएको होइन। हामी खेल्दा होस्, मैले गोल गर्दाखेरि पनि जितेको थियो र अहिलेको टिम एकदम सक्षम छ र स्ट्रङ छ। यसलाई जित्नको लागि चाहिँ हामीले चाहिँ अब जुन कोचले भनेको निर्देशन अनुसार चाहिँ हामीले त्यो पालना गऱ्यो भने अभियसली हामीले जित्छौँ जस्तो लाग्छ मलाई होइन। तर यसमा चाहिँ के छ भने अलिकति नेपाली खेलाडीले चाहिँ फाइनल पुग्नको लागि चाहिँ हार्ड वर्किङ एकदम मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। साफमा अहिलेसम्म 7 पटक प्रतिस्पर्धा हुँदा नेपालले 3 र बङ्गलादेशले 4 खेल जितेको छ। तर सन् 2011 यता भएका 3 भेटमा नेपालले हार बिहोरेको छैन। नेपालले गत चैतमा घरेलु मैदानमा भएको 3 नेसन्स कपको लिग चरणमा बङ्गलादेशलाई बराबरीमा रोकेको र फाइनलमा उसैलाई हराएर उपाधि जितेको थियो। यसपालि बङ्गलादेशको चुनौती पार गर्दै नेपाली फुटबल टिमले इतिहास बनाउन सक्ला? सबैको ध्यान त्यतैतिर छ। कान्तिपुर समाचारका लागि पोखराबाट इन्द्र पौडेल, क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।